लिम्पियासँग हाम्रो नेपालको भूमि लिपुलेक लिम्पियाधुरा चाहिँ कालापानी नालापानी जति सीमा क्षेत्रमा चाहिँ विवाद छन् यहाँ यो मात्र विवाद होइन विवाद देशका हरेक सीमा क्षेत्रमा छन् हरेक ठाउँमा चाहिँ विवादका चाहिँ आवाजहरू छन् हरेक नेपालीका भूमिहरू आज पनि मिसिएका छन् हरेक इन्डियाका प्रहरी जवानहरूबाट चाहिँ नेपाली महिला दिदीबहिनीहरू आज पनि बलात्कृत भएको अवस्था छ आज पनि इन्डियाका एसपी एसएसपी भनौँदाहरूले नेपाली भूमि आज हेर्दाखेरि त्यो बोर्डरमा आज हेर्दाखेरि नेपालमा भोलिपल्ट हेर्दाखेरि इन्डियामा भोलिपल्ट सुतेर उठ्दाखेरि चाहिँ इन्डियामा भएका यावत समस्याहरू छन् र हाम्रो राष्ट्रियताका निमित्त हाम्रो राज्यले कूटनीतिक पहल गरेर हुन्छ या के गरेर हुन्छ सकेसम्म चाँडोभन्दा चाँडो यो चाहिँ माग यो समस्याको समाधान गर्नुपर्छ यदि होइन भने हिजो हाम्रो अनराष्ट्रको केन्द्रीय अध्यक्ष आजको पर्यटन मन्त्री योगेश भट्टराई हुँदाखेरि पनि हामीले कालापानी नालापानीमा गएर मार्च पास गरेर नेपाली धरती हाम्रो नेपाली झन्डा बोकेर नेपालको धरती सीमा हाम्रो हो भनेर हामीले हिजो पनि कालापानी नालापानीमा हामी मार्च पास गरेका छौँ आज पनि हामी यो धरतीका निमित्त यो देशको राष्ट्रियताको निमित्त यो देशको अखण्डताको निम्ति यो देशको भौगोलिक अखण्डताका निमित्त अनराष्ट्र आज पनि हिजो पनि सडक आन्दोलन थियो आज पनि सडक आन्दोलनका माध्यमद्वारा यो हाम्रो खोसिएको जमिनलाई चाहिँ दिनका निम्ति हाम्रो एक थोपो रगत रौँजेलसम्म यो युवाहरूको तातो र रातो रगत रौँजेलसम्म हामी चाहिँ लड्नेछौँ अहिले लिपुलेकलाई चाहिँ भारतले आफ्नो नक्सामा लागेपछि चाहिँ जुन अहिले विवाद आएको छ यो पटक पटक चाहिँ अब सीमा अतिक्रमण हुँदै भारतले चाहिँ पटक पटक चाहिँ हाम्रो सीमाको खम्बाहरू सार्नेदेखि लिएर विभिन्न कामहरू गर्दै आएको छ यो चाहिँ भारतको एकदम हेपा प्रवृत्ति हो यसलाई चाहिँ हाम्रो सरकारले जुन अहिलेको द्वितीय सरकार छ यसले कूटनीतिक तरिकाबाटै हल गर्नुपर्छ हिजो भएको यो जुन सन्धि सम्झौताहरू छन् असमान सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ अहिले सरकारले अब चाहिँ द्वितीयको सरकारले खारेज गर्नतिर लाग्नुपर्छ यही नै छ पनि सीमा विवाद भइरहने विधायी सङ्गठनले दुई चार दिन आन्दोलन गरिदिने फेरि तुइने तल चाहिँ आन्दोलन भएर केही नै हुनलाई जस्तो हुने माथि नेताहरू मिलेको जस्तो देखिने यो प्रविधिलाई चाहिँ सरकारले कूटनीतिक तहहरूले जहिले पनि अस्ति रिसेन्टली पनि हेरौँ इपिजी प्रतिवेदन पनि भारतले नबुझिरहेको सन्दर्भमा त्यसलाई पनि मुद्दा बनाएर त्यही सन्दर्भमा यसलाई पनि हेर्नुपर्ने समस्या जुन छ इपिजी प्रतिवेदनलाई नै कार्यान्वयन गर्न सक्यो भने यी सब कुरा समाधान हुन्छ भन्ने भनाइ छ मेरो